नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रिग्मी। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी प्रधानमन्त्री बनेपछि दोस्रो पटक नेपाल भ्रमणमा आउँदैछन्। 3 महिना अघि उनले गरेको भ्रमण र अहिलेको भ्रमणको सन्दर्भ फरक छ। त्यति बेलै उनले केही महिनापछि सार्क सम्मेलनका बेला आफू पुनः नेपाल आउने र त्यसबेला जनकपुर तथा लुम्बिनीको भ्रमण गर्ने इच्छा प्रकट गरेका थिए र अहिले सोही अनुरूप उनको भ्रमणको तयारी भइरहेको छ। सम्पूर्ण सार्क सम्मेलनलाई नै ओझेलमा पार्ने गरी सम्मेलनमै सहभागी हुनाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण र त्यससँगै भइरहेको बहसलाई स्थान दिएका छौँ। आज 18 सार्क शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण, विवाद, बहस र यथार्थ। यही मङ्सिर 10 र 11 गते नेपालमा हुने 18 सार्क शिखर सम्मेलनमा दक्षिण एसियाका 7 राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखले भाग लिँदैछन्। तर चर्चाको चुलीमा छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। सडक मार्गबाट नेपाल आउने भारतीय प्रधानमन्त्रीको कार्यक्रमले केही समय अघिदेखि नै चर्चा पाउँदै आएको छ। सो अवसरमा उनले गर्ने भनिएको धार्मिक भ्रमण, सार्वजनिक सम्बोधन र साइकल वितरण जस्ता कार्यक्रमको बारेमा विभिन्न खाले टीका टिप्पणीहरू सार्वजनिक भएका छन्। सार्क शिखर सम्मेलनको मिति जति जति नजिकिँदै गएको छ, यसको चर्चा पनि त्यति त्यति बढ्दै गएको छ। सार्क शिखर सम्मेलनका लागि तीव्र रूपमा भइरहेको तयारी र यसका एजेन्डाको बारेमा चर्चा हुनु स्वाभाविक पनि हो। तर ती सबै पक्षलाई छायामा पार्ने गरी सार्क भित्रकै सहायक विषयको चर्चा चुलिएको छ यति बेला। सन्दर्भ 18 सार्क शिखर सम्मेलनकै भए पनि प्रसङ्ग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको त्यति बेलाको नेपाल भ्रमण हो। जब नरेन्द्र मोदी सार्क सम्मेलनमा सहभागी हुन स्थल मार्गबाट नेपाल भित्रने खबर सार्वजनिक भयो, त्यसपछि त मोदीको भ्रमणले झनै चर्चा पायो। त्यसमाथि पनि उनी जनकपुर, लुम्बिनी र मुक्तिनाथ पुग्ने र त्यहाँ सम्बोधन समेत गर्ने खबरले उनको भ्रमणप्रति स्वाभाविक रूपमा चासो बढ्यो। मोदी स्थल मार्गबाटै जनकपुर हुँदै नेपाल आउने खबरसँगै सरकारले पनि भिच्चा मोड जनकपुर सडक मर्मतलाई तीव्रता दियो र सुरक्षा तयारी मजबुत बनाएको प्रतिक्रिया दियो। भोलि हुन सक्छ भारतीय प्रधानमन्त्रीको भिजिट बाटोबाट हुने हो कि, त्यस कारणले बाटो के हुन्छ, उहाँको हेलिकप्टरबाट आउने हो कि, त्योमा के हुन्छ, उहाँ काठमाडौँमा आएर काठमाडौँबाट जाने हो कि, त्यो हुन्छ, विभिन्न एगनबाट हामीले त्यहाँ चाहिँ स्थलको पनि हामीले निरीक्षण गर्यौँ र हामीले चाहिँ नि मैले आफैले त होइन तर चाहिँ सुरक्षा निकायले चाहिँ नि यो एडभान्स
सेक्युरिटी टिमसँग चाहिँ नि छलफल पनि गरे अब जसरी आए तापनि सुरक्षा व्यवस्था दिनको लागि चाहिँ हामी कटिबद्ध पनि छौं हामीसँग त्यो सामर्थ्य पनि छ सार्वजनिक भएको उनको भ्रमण तालिका र भ्रमण रुट कति आधिकारिक हो त्यो अझैसम्म पनि औपचारिक पुष्टि भएको छैन यद्यपि साग सम्मेलनमा सहभागी हुन आउने छिमेकी मुलुकका शक्तिशाली प्रधानमन्त्रीको यस्तो खालको भ्रमण तालिकाले राजनीतिक र कूटनीतिक तहमा मात्रै नभएर आम नागरिकको तहमा पनि एउटा बहस सिर्जना गरिदियो व्यवस्थापिका संसदको राज्य व्यवस्था समिति तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मोदीले गर्ने भनिएको भ्रमण र सम्बोधनको बारेमा बहस भयो र कतिपय सभासदहरूले मोदीको त्यस अनुरूपको भ्रमण र सम्बोधन कूटनीतिक मर्यादा विपरीत भएको भन्दै आलोचना गरे त्यो कुरा राज्यलाई थाहा छ कि छैन त साइकल बान्ने कुरा ठाउँ ठाउँमा गएर भाषण गर्ने कुरा त्यो कूटनीतिक मर्यादाभित्र रहन्छ कि रहँदैन यसको अतिरिक्त भारतीय प्रधानमन्त्रीले जुन भ्रमण गर्ने कार्यक्रमको सन्दर्भमा बैठकमा आउने सिलसिलामै जनकपुर लुम्बिनीको अवलोकन गर्ने त्यो ठाउँमा जाने भन्ने कार्यक्रम बाहिरमा सुन्नमा आएको छ यो कार्यक्रम पनि नेपालको राष्ट्रिय अखण्डता नेपालको सामाजिक सद्भाव र कूटनीतिक मर्यादाभित्र रहेर हुनुपर्दछ जहाँसुकै गरिने कार्यक्रमहरूले हाम्रो राष्ट्रिय अखण्डतालाई हाम्रो पारस्परिक सद्भावलाई र हाम्रो कूटनीतिक मर्यादामा आँच पर्ने खालको हाम्रो तर्फबाट पनि र विदेशी पाहुनाहरूको तर्फबाट पनि हुनु हुँदैन त्यसो त मोदीको भ्रमण तालिका र भ्रमणका क्रममा उनको कार्यक्रमबारे परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय बीचकै कुरा पनि बाँचिएको छ अनि भारतीय पक्षबाट पनि यसबारे आधिकारिक जानकारी गराइएको छैन यद्यपि मोदीले जनकपुरमा गर्ने भनिएको साइकल वितरण र सम्बोधनको कार्यक्रम नभएको सरकारी भनाई सार्वजनिक भइसकेको छ संसदीय समितिमा सभासदहरूले मोदी भ्रमणमा हुने नागरिक अभिनन्दन र साइकल बाँड्ने कार्यक्रमप्रति विरोध गरिरहँदा गृहमन्त्रीले यस्तो स्पष्टीकरण दिएका थिए साइकल बाँड्ने कुरा होइन केही व्यक्तिहरू जो उहाँलाई त्यस्तो किसिमको चाहिँ काम गरिदिनु पर्यो भन्ने प्रस्ताव चाहिँ उहाँलाई राखेका रहेछन् भन्ने कुरा चाहिँ आयो र हामीले त्यस्तो काम चाहिँ उहाँबाट हुँदैन भन्ने हामीले आफ्नो प्रतिक्रिया त्यसरी दिएका थियौँ उहाँलाई नागरिक सम्मान चाहिँ गरिन्छ नागरिकका तर्फबाट उहाँलाई नागरिक अभिनन्दनको चाहिँ काम हुन्छ जनकपुरमा त्यस्तै गरेर लुम्बिनी पनि नागरिक अभिनन्दनको काम हुन्छ सार्क राष्ट्रका अरू राष्ट्र प्रमुख जस्तै सार्क शिखर सम्मेलनमा सहभागी हुन आउने हुन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने तर आफ्ना हरेक क्रियाकलापलाई अरूभन्दा पृथक राख्न सिपालु मोदीले सार्कको अवसरमा हुने नेपाल भ्रमणको शैलीबाट पनि थप चर्चा बटुलेका छन् अनि मोदीको भ्रमणभित्र निहित स्वार्थ देख्नेहरू यसलाई स्वाभाविक देख्नेहरू र यसमा नेपालकै फाइदा बढी देख्नेहरूबीच तर्क वितर्क भइरहेको छ सामान्य कुरालाई पनि पृथक ढङ्गले पस्कन सक्ने खुबी छ नरेन्द्र मोदीसँग अनि अनौठो र असामान्य लाग्ने क्रियाकलाप मार्फत दुनियाँको मन जित्न त्यत्तिकै माहिर छन् उनी त्यसैको एउटा उदाहरण बन्दैछ उनको आसन्न नेपाल भ्रमण पनि जहाँ उनले नेपाल भ्रमणमा आउँदा सिधै काठमाडौँ आउने भारतीय प्रधानमन्त्रीहरूको परम्परालाई तोड्ने भएका छन् त्यसो त उनको भ्रमणसँग जोडिएका कतिपय विषय तातो बहसको विषय बनेको छ त्यो प्रसङ्ग जोड्छौँ तर यो विश्रामपछि दर्शकवृन्द केही दिनपछि सार्क सम्मेलनमा सहभागी हुन नेपाल आउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण तालिका र त्यस बेलाको उनको कार्यक्रम विवाद र बहसको विषय बनेको छ एकाथरी समूह यो भनिरहेको छ कि सार्क सम्मेलनमा भाग लिन आउने विदेशी पाहुनाको कूटनीतिभित्र उनले जे गर्न लागिरहेका छन् त्यो पर्दैन उनीहरू यो पनि भनिरहेका छन् मोदी कुनै विशेष मिसनमा लागेका छन् र त्यसलाई सफल पार्न यस्ता गतिविधि गर्दैछन् अनि केही यसो पनि भनिरहेका छन् कि सार्क सम्मेलन महत्त्वपूर्ण हो या मोदीको भ्रमण
अर्थात सरकारले सार्क सम्मेलनलाई भन्दा पनि मोदी भ्रमणलाई बढी महत्व दिएको भन्दै आलोचना गर्नेहरू पनि छन्। अर्कोतर्फ नेपाललाई विशेष महत्व दिँदै आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई अनावश्यक विवादको विषय बनाइएको भन्दै असहमति जनाउनेहरू पनि छन्। अहिले मुलुक पहिले मोदीमय बनेको छ अनि सार्क शिखर सम्मेलन दोस्रो जस्तै बनेको छ। राजनैतिक वृत्त मात्र होइन, हरेक चोक चौराहा र गल्लीमा अनि चिया चौतारो र दुवाटोमा मोदी चर्चा सुनिन्छ। कारण उनी अघिल्लो पटक आउँदा नेपालीमा एउटा छाप छोडेर गएका थिए, त्यसैले मोदी आउँछन् भनेर पनि सार्क सम्मेलन पर्खाइको विषय बनेको छ धेरैको लागि। सम्मेलनको मिति अरू नजिकिँदै जाँदा सम्मेलन अलावा उनको तीर्थाटन अनि सँगै सम्बोधन र उनकै हातबाट सहयोग वितरण हुने भन्ने कुराले मोदी बहस चुलिँदैछ। मोदीले उहिले भनेका हुन्, अर्को पटक आउँदा मैले बुद्ध भूमि ढोगेर जानकी धाम पुग्नेछु। यो नौलो कुरा भएन, तर पछिल्लो समय चर्चामा आएको छ लुम्बिनी र जनकपुर धाममा उनले सम्बोधन गर्ने र आफ्नै हातबाट साइकल बाँड्ने भन्ने कुरा। यद्यपि गृहमन्त्री स्वयंले यो कुरा खण्डन गरेका छन्, तर यही विषय अहिले बहसमा छ। कोही भन्छन् सार्क सम्मेलनमा आउँदा मोदीले आफ्ना विभिन्न ठाउँमा सम्बोधन गर्नु वा सहयोग बाँड्नु कूटनैतिक मर्यादा विपरीत हुनेछ र यसले सम्बन्धलाई अरू अहितकर तुल्याउनेछ। मोदी जनकपुर आउने भनेको एउटा तीर्थालु ग्रुपमा हो, एउटा भक्तले मन्दिरमा गएर भाषण गर्दैन, उसले त उपासना गर्छ, कामनाहरू गर्छ, शान्ति प्रगति इत्यादि के को छ। तर के भने उनले एउटा राजनीतिक भाषण जनकपुरमा गर्नु, मलाई लाग्छ यो जुन एउटा प्रक्रियामा गइराखेको छ अहिले भारत र नेपालको सम्बन्ध, त त्यो सम्बन्धको निम्ति त्यति हितकर हुँदैन। होइन, त्यसो होइन, हरेक ठाउँमा सङ्केत मात्र गर्नै पर्छ भन्ने छैन। मोदी नेपालको लागि एक हार्दिक सम्बन्ध स्थापना गर्न चाहन्छन् र त्यसलाई हामीले सही सदुपयोग गर्नुपर्छ भन्नेहरूको तर्क पनि उत्तिकै बलियो गरी उठ्न थालेको छ। मोदी भने अहिले संसारभरि मोदी छाएका छन् र नेपालको लागि खास गरी त मोदी त ठुलो मित्र भएर निस्के भयो। मोदीले यहाँ आएर हाम्रो यहाँ मात्रै सम्बोधन गरेनन्, हामीलाई मात्रै तिमी नेपाली महान छौ भनेनन्, इन्डियाको आजसम्म कसैले नगरेको रेड फोर्टबाट नेपाली यस्ता हुन् भनेर गरे। त्यति मात्रै होइन, युएसमा गएर युएनको पोडियमबाट उनले नेपालको तारिफ गर्दै, हेर्नुहोस् भने म त उनले त्यो नक्कली काम गरिरहेको छैन। मोदीको भित्र चाहिँ नि मैले के देखिरहेको छु भने एउटा नेपालप्रति एउटा ठुलो सद्भाव, जुन आजसम्म कुनै भारतीय नेतामा नभएको सद्भाव मैले देखेँ। त्यो किन उत्पन्न भयो त्यो विश्लेषण गरौँ न पछि गएर, तर त्यो एउटा यथार्थलाई हामी नेपालले समात्न पर्छ। सहज रूपमा उनले जे सम्बोधन गर्छु भने गर्न खोजे त्यसलाई सहज रूपमा लिएर अगाडि बढ्यो खण्डमा हामी सबैको असल हुने कार्य छ। यो सहज कुरालाई असहज बनाउँदै सोज धागोलाई गाँठो पार्दै लगेर हामीलाई न त हामीलाई फाइदा हुन्छ न त कसैको फाइदा हुन्छ। विरोध गर्नेहरूको तर्क छ मोदी जस्तो उच्च कोटीको नेतृत्वले आफ्नो कूटनैतिक मर्यादा पनि ख्याल राख्नुपर्छ। उनीहरू भन्छन् सम्मेलन सँगै हुने उनको भ्रमणमा राजनैतिक रङ्ग हुनु हुँदैन, उनको अतिरिक्त भ्रमण र गतिविधिको बारेमा सरकारले पनि स्पष्ट पार्नुपर्छ। अब यदि त्यस्तो बोल्ने भन्दा यसमा लाज मार्नुपर्ने कुरा छैन क्या, यहाँ त सरकारको कुरा छ, हाम्रो कुरै होइन क्या। सरकारले त्यहाँ काउन्टर पार्टी जानु पर्यो, यदि मोदीले भाषण गर्छन् भने त्यो ठाउँमा त सुशील कोइराला उपस्थित हुनु पर्यो, होइन, जस्तो कि अन्तर्राष्ट्रिय प्रचलन छ कि कुनै पनि डिग्निटरीलाई बोल्न लगाइन्छ भने उसको समकक्षी मान्छे त्यहाँ उपस्थित हुनुपर्छ र पहिल्यै कार्यक्रम तय गरिनुपर्छ। अब यहाँ सरकार बनिरहेछ, उहाँको बोल्ने कार्यक्रमै छैन, होइन, हरेक कुरा संसदबाट बाइपास गराएर गरिरहेछ क्या सरकारले। नेपाल भारत बीचको राजनैतिक सम्बन्ध हिजो जे जस्तो भए पनि अब थप उचाइमा पुर्याउनको लागि हामी अरू चनाखो हुन जरुरी छ। हो, चुप लागेर त्यतिखेर बस्नु हुँदैन जतिखेर राष्ट्रियता कमजोर अवस्थामा आउनेछ, अन्यथा आफू बाहेक अरू सबैमा सधैँ दोष देख्ने आफ्नो बानी पनि सुधार्न जरुरी छ।
सात साल देखि जङ्गबहादुर टाइम देखि आजसम्म चाहिँ नि कुनै पनि हाम्रो यहाँका पोलिटिक नेता पार्टी जाने या दिल्ली नपुगेका नहुन् मलाई प्रधानमन्त्री बनाइदियो भनेर या चाहिँ मेरो पार्टीले समर्थन दियो भनेर या मलाई गद्दीमै पुर्याइदियो भनेर नपुगेका छैन। त्यसैले हामीलाई हरेक नेताले आजसम्म हेपेका थिए। मोदी यस्तो व्यक्ति आइदियो जहाँ जसको पार्टीले आजसम्म हामीलाई हेपेको छैन, ऊ हेप्ने अवस्थामा पुगेकै थिएन, कि पावरमा एकल पावरमा पुगेकै थिएन। सो मोदी यस्तो टाइममा आएछ जब प्योर मित्रतामा उनले के देखायो भने नेपालको प्रगति म चाहन्छु, नेपालको म मित्र हुँ, नत्र भने 10,000 करोड सफ्ट लोन त्यसै दिन्छ नमाइकन। अम्लेगञ्जको यहाँको चाहिँ पाइपलाइन त अम्लेगञ्ज रक्सो पाइपलाइन त बन्ने भइसक्यो नि त। मोदीले जनकपुरमा साइकल बाँड्ने कुरा या सम्बोधन गर्ने कुरा सरकारले खण्डन गरे पनि सतहमा भइरहेका बहसले राजनैतिक रङ लिएको छ र विरोध र समर्थनका आवाजहरू मुखरित भएका छन्। आइतबार मधेस केन्द्रित केही राजनैतिक दलका नेताले एक स्वरमा भने यदि मोदीले जनकपुरमा सम्बोधन गर्न खोजेका हुन् भने त्यसको विरोध गर्न उचित छैन। दियो भने कि मोदीजी आएपछि मोदीजीले मधेसलाई अलि बढी बल पुर्याउनुहुन्छ, हिन्दुत्व अलि बढी बल पुर्याउनुहुन्छ, मधेस र हिन्दुत्व एक साथ अलि बल पुरेको खण्डमा र तिनीहरू अलिकता अगाडि आएको खण्डमा हामीलाई अप्ठ्यारो होला, सङ्घीयताको इस्यु प्रबल भएर जाला भन्ने मनमा एउटा डर परेको छ। यो नितान्त सार्क शिखर सम्मेलनमा आउने अरू सदस्य राष्ट्रका प्रमुखहरूको कुनै चियो चर्चो नहुनु तर मोदीको बारेमा यति विधि चर्चा र चासो हुनुको पछाडि पक्कै अरू धेरै कुराले काम गरेको छ। सरसर्ती हेर्दा पछिल्लो समय विख्यात हुँदै गएका मोदीले आफ्नो साथ जोडीको नेपालप्रति अत्यन्तै हार्दिक सम्बन्ध कायम गर्न खोज्दैछन्, तर यसभित्र पनि अनेक अर्थ हुन सक्छन्। त्यसैले सदाशयतापूर्ण सम्बन्धभित्रको कूटनीति पनि बुझ्न जरुरी भएको भन्दै पक्ष र विपक्षमा उनको चर्चा चुलिएको हो। हुन पनि दर्शकवृन्द, नेपालप्रति भारतीय स्वार्थ के छ त्यो त अध्ययन र विश्लेषणकै विषय होला, तर यहाँका हरेक गतिविधिमा भारतीय प्रभाव रहेको यथार्थ कसैबाट छिपेको छैन। अनि कुनै भ्रमण विशेषलाई विवादको विषय बनाउनुभन्दा त्यसलाई नेपालको हितमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ महत्त्वको विषय हो। 3 महिना अघि नेपाल भ्रमणका क्रममा मोदीको अभिव्यक्ति, उनको आसन्न भ्रमण र यथार्थबारे प्रसङ्ग बाँकी नै छ, तर यो विश्राम पछि। दर्शकवृन्द, 18 सार्क सम्मेलनका लागि राजधानी काठमाडौँ सिँगार्ने काम भइरहँदा काठमाडौँसँगै जनकपुर र लुम्बिनीले पनि सिँगारिने मौका पाएका छन्। कारण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सार्क सम्मेलनमा भाग लिन आउँदा त्यहाँ पनि जानेछन्। गत साउनमा नेपाल भ्रमणमै रहेका बेला सार्कमा सहभागी हुन आउँदा जनकपुर र लुम्बिनी जाने इच्छा प्रकट गरेका मोदी सिधै काठमाडौँ नआएर सडक मार्गबाट जनकपुर आउने बताइएको छ र सरकारले उनलाई जनकपुरमै स्वागत गर्नेछ। जानकी मन्दिरको दर्शन पछि मात्रै मोदी काठमाडौँ आउनेछन् र सार्क सम्मेलन लगत्तै उनी मुक्तिनाथको दर्शन गरी लुम्बिनी पुग्नेछन्। जनकपुरमा स्वागत गरिएको मोदीको विदाई लुम्बिनीबाट हुनेछ। उनको यही भ्रमणसँग कयौँको आशंका र कयौँको अपेक्षा जोडिएको छ। मोदीले अघिल्लो पटक नेपालको व्यवस्थापिका संसदमा सम्बोधन गर्दा भनेका थिए, तपाईँहरू बेलैमा संविधान बनाउनु भयो भने त्यो नेपालको लागि मात्र होइन विश्व इतिहासको लागि एउटा स्वर्ण पृष्ठको रूपमा रहनेछ। आप जे संविधान का निर्माण करने जा रहे हैं वो सिर्फ सिर्फ नेपाल के नागरिकों के लिए नहीं, दुनिया के इतिहास में एक स्वर्णिम पृष्ठ लिखने जा रहे हो। आपको आश्चर्य होगा कि मोदी जी क्या बता रहे हैं। मैं सच बता रहा हूं, आपका संविधान जो बनेगा वो सिर्फ नेपाल के लिए नहीं, विश्व के लिए एक स्वर्णिम पृष्ठ बनने वाला है। करिब 45 मिनट संसदमा बोल्दा उनले बार बार बुद्ध भूमि भनेर श्रद्धा अर्पण गरेका थिए। छिमेकले नै घरिघरि बुद्ध भारतमा जन्मेको भनेर गलत प्रचार गरिरहेको बेला त्यही मुलुकको कार्यकारी प्रमुखले नेपालको संसदमा उभिएर यसो भन्दा उनको उचाइ अरू अग्लिए जस्तो लाग्थ्यो। यो वो भूमि है
जहां किशोरी जी बचपन में खेला करती थी और आज भी हम जनक का स्मरण करते हैं। यह भूमि है जिसने विश्व को अचंभित कर देने वाले भगवान बुद्ध को जन्म दिया है। उनको भनाई में नतमस्तक भएर केवल ताली लगाइरहेका नेता को बीच में उनले सबै संभावना र विकास का सूत्र पनि सुझाएका थिए। तीन प्रमुख बातें हैं। HIT एक हाईवेज, दूसरा आईवेज और तीसरा ट्रांसवेज। नेपाल को भारत ये जितनी जल्दी ये गिफ्ट दें, हाईवेज दें, हाईवेज इंफॉर्मेशन भेज, पूरे विश्व के अंदर नेपाल पीछे रहना नहीं चाहिए। नेपाल भी डिजिटल बनना चाहिए, नेपाल विश्व के साथ जुड़ना चाहिए। हाईवेज चाहिए और ट्रांसवेज ट्रांसमिशन लाइन्स। नेपालको संसदमा उभिएर उनी नेपालको प्रशंसा गर्नु स्वाभाविक मानिएला, तर उनले आफ्नो देशको स्वतन्त्रता दिवसको विशेष कार्यक्रममा पनि बुद्ध भूमि भन्दै नेपाल सम्झिएका थिए। यो पनि ठिकै छ, साथको छिमेक सम्झे, तर हामी यो पनि बिर्सिनु हुँदैन उनले संयुक्त राष्ट्रसंघको महासभामा विश्वमाझ पनि नेपालको प्रशंसा गरेका थिए। यदि उनको देखिए जस्तै नेपाल प्रति धवल स्वरूपको भावना हो भने हर समय शंका गरिरहनु उपयुक्त छैन। अहिले मोदी जहाँ जान्छन् त्यसले विश्व प्रतिको ध्यान नेपाल खिच्नेछ र यहाँको प्रचुर सम्भावनाको अवलोकन गर्नेछ विश्वले। यो समयमा हरेक कुरामा खुट मात्रै देख्नुभन्दा यसलाई कूटनैतिक तवरबाट नेपालको हितमा प्रयोग गर्न सक्नु महत्वपूर्ण हुनेछ। त्यसका धेरै लामो अवधिमा गर्न सकेका कुराहरू, जलस्रोतकै कुराहरू, अब मोदीजीले आएर भनेका कुराहरूमा को एउटा चाहिँ नि मनोवैज्ञानिक जुन छाप छोडेको छ त्यसले जुन एउटा नयाँ वातावरण सिर्जना गरेको छ। सबभन्दा ठुलो देशले त्यो किसिमको चाहिँ पहल कदमी गर्दाखेरि अरूलाई पनि साथ दिन सजिलो हुन्छ र त्यो उहाँले भनेका कुराहरूमा समानताको एउटा राष्ट्रियता पहिलो शर्त हो। यदि राष्ट्रिय स्वाभिमान र अखण्डतामा कतै कुनै ढङ्गबाट आँच आउने कुरा हुन्छ भने त्यो सही हुनु हुँदैन। मोदीको आगमनमा बढी महत्वाकांक्षा पालेर उनको अन्धस्तुति पनि जरुरी होइन, तर उनी छिमेकको आँगनमा बसेर छिमेकीलाई बोलाउँदा र सन्चो बिसन्चो सोद्धा त्यसैमा क्रसिहाल्नु पर्ने कारण पनि छैन। उनी हिजो नेपाल आएर बोलेका कुरा कति मुलुकको लागि हितकर थिए वा थिएनन्, द्विदेशीय सम्बन्धमा उनले गर्छु भनेका सकारात्मक प्रयासहरू कति कार्यान्वयन भए भएनन् र त्यसको दीर्घकालीन प्रभाव कस्तो रहला भन्ने कुराको पनि विश्लेषण हुन जरुरी छ, न कि सतही आलोचना। मोदीको भ्रमण तालिका र भ्रमण शैलीको विषयलाई लिएर कूटनीतिक मर्यादाको प्रश्न उठ्नु स्वाभाविक नै होला, तर हाम्रो संस्कार जुन कूटनीतिक मर्यादाबाट हुर्किएको छ त्यो पृष्ठभूमिमा मोदी भ्रमणको विषयमा विवाद झिक्नु सान्दर्भिक लाग्दैन। मोदीले मुक्तिनाथ या जनकपुर र लुम्बिनीको दर्शन किन गर्दैछन् भन्ने विषयमा आशंकाका भरमा नकारात्मक विश्लेषण गर्नुको कुनै औचित्य छैन। बरु 3 महिना अघि उनले गरेका प्रतिबद्धताहरू पूरा भएका छन् या छैनन्, पूरा हुने बाटोमा छन् या छैनन्, र उनी ती ठाउँहरूमा पुग्दा त्यसको प्रभाव के हुन सक्छ, त्यसबारे रचनात्मक विश्लेषण हुनु आवश्यक छ, न कि छिडिक चर्चाका लागि राजनीति मात्रै। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।